Next. Start. Naya Avash, how can you do this to me? Ki timlai kehi yaad chaina? Hamle bitayeka ti maya ka pal haru? Bhana ta. Maile pahilo patak timlai dekhta akash bata pani tappa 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 tappa. He bhay na. Ha sir, kasto hirin chahiyeko tapailai? Malai त्यस्तो हिरो हुन्छ जसलाई मैले देख्ने बित्तिकै भन्न सकोस् मेरो फिल्मको हिरोइन. एक्सक्युज मी म्याम, कन्ग्रेचुलेसन्स, तपाईँ एक डायरीमा एज अ हिरोइन सेलेक्ट हुनुभएको छ. ओ माई गॉड, थ्याङ्क यू सो मच दाई दाई दाई. Hi. Hello, ma'am. Congratulations, ma'am. तपाईँको एक तारे मुभी सुपर हिट भएको छ. हाम्रो नयाँ मुभी बाजा बजाउँदैमा तपाईँले हामीले एज अ लिड एक्ट्रेस लिने सोचेका छौँ. कन्ट्र्याक्ट साइन गर्ने कि म्याम? थ्याङ्क यू दाई दाई दाई. Hello.
मैं